हत्याले रहेको त्यो तीन तले घर साढे दुई तला घरको माथिबाट चाहिँ प्रवीण हामफालेका थिए। उनले दुई तहरीका अनुसार उनले दुईवटा हातमा दुईवटा पिस्तोल अटोमेटिक पिस्तोल लिएर उनले हामफालिसकेपछि प्रहरी तर्फ उनले गोली चलाएका थिए। त्यसपछिबाट प्रहरीले पनि उनलाई गोली चलाएको थियो भने उनले आफैले आफ्नै बगेको पिस्तोलले आफ्नै टाउकोमा पनि प्रहार गरेको प्रहरीले जनाएको छ। घटनास्थलले उहीँ हामफालेपछि चौरमा आइपुगेका थिए। त्यसपछिबाट उहाँ घटनास्थलमा पुग्ने बेलामा त्यहाँनिर जुन अहिले हामी जुन अलिकति पिस्तोल देखिएका छौँ त्यो पिस्तोलमा दुईवटा पिस्तोल छ। घटनास्थलमा अहिले महानगरी अपराध प्रहरी महाशाखा टेकु एसएसपी दिनेश सम्बन्धी र घटनाको जुन नेतृत्व गरिरहेका जुन अजय डिएसपी अजय किसी नेतृत्वको टोली लगायतका एसएसपी प्रकाश शङ्कारकी लगायतका टोलीले घटनास्थलमा छ। अहिले सोको टोलीले अपराध अनुसन्धान शाखाको टोलीले अहिले घटनास्थललाई अहिले निगरानी घटनास्थललाई आफ्नो प्रहरी नियन्त्रणमा लिने काम गरिरहेको छ भने जुन गोली प्रहरी कारवाहीमा मारिएका जुन खत्तीलाई अहिले पाटन अस्पतालमा लगिएको छ।